बैशाख 30 को चुनाव को मतपरिणाम आउने क्रम निरन्तर जारी छ। परिणाम आइरहँदा केहीले विजय उत्सव मनाइरहेका छन् भने कतिपयले अन्तर्घातका कारण पराजित भएको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। तर केही उम्मेदवार भने यति भाग्यमानी रहे कि जसले एक मतान्तरले जित हासिल गरे। केहीले त गोला प्रथाको सहारामा बाजी मारे। एक मतान्तरले जित्ने उम्मेदवारका रूपमा ताप्लेजुङको सिन्दोङबा गाउँपालिका उपाध्यक्षमा गठबन्धनको तर्फबाट माओवादी केन्द्रका कृष्ण कुमारी कडरिया विजय भइन्, जो एक मतान्तरले विजयी भइन्। उनले 2376 मत पाउँदा उनका निकटतम प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार जीवन कुमार चामलिङले 2375 मत पाएका थिए। काभ्रेमा 3 स्थानीय तहमा 3 ओडामा एक एक मतान्तरले वडाध्यक्ष विजय भएका छन्। तेमाल गाउँपालिका ओडा नम्बर 1 एमालेका इन्द्र अधिकारी एक मतले विजय भएका हुन्। उनले 531 मत ल्याउँदा उनका प्रतिद्वन्दी काङ्ग्रेसका कालदास तामाङले 530 मत पाएर पराजित भएका थिए। काभ्रेकै रानीखोला गाउँपालिका वडा नम्बर 1 माओवादी केन्द्रका सन्तमान थिङले एक मतले विजय भए। उनले 548 मत पाउँदा निकटतम प्रतिस्पर्धी एमालेका आशाराम गोलेले 547 मत प्राप्त गरी पराजय भए। काभ्रेकै अर्को चौरी देउराली गाउँपालिका वडा नम्बर 1 काङ्ग्रेसका सुशील लामा पनि एक मतले विजय भए। उनले 402 मत पाउँदा माओवादी केन्द्रका राजु आलेले 401 मत पाएर पराजित भए। त्यस्तै अर्घाखाँचीको मालारानी गाउँपालिका 6 हंसपुरको वडाध्यक्षमा एमालेका नारायण प्रसाद अर्याल एक मतले विजय भए। अर्यालले 849 मत पाएर विजय भए भने उनका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका उदय बहादुर पुन मगर 848 मत ल्याएर पराजित भए। त्यस्तै पर्साको बिन्दावासिनी गाउँपालिका वडा नम्बर 3 अध्यक्षमा काङ्ग्रेसका जयप्रसाद चौरासिया एक मतले विजय भए। उनले 1185 मत पाउँदा उनका निकटतम प्रतिद्वन्दी एमालेका हनिफ मिया जोलाहाले 1184 मत पाएर पराजित भए। गुल्मीको कालीगण्डकी गाउँपालिका 2 काङ्ग्रेसका उम्मेद्वार रेशमराज नेउपानेले एक मतले वडाध्यक्षमा विजय भए। उनले 756 मत पाउँदा माओवादी एमाले गठबन्धनका उम्मेद्वार शोभाखर नेउपानेले 755 मत ल्याएर पराजित भए। उनले 755 मत पाउँदा माओवादी एमाले गठबन्धनका उम्मेद्वार शोभाखर नेउपानेले 755 मत ल्याएर पराजित भए। महोत्तरीको महोत्तरी गाउँपालिका 1 लोकतान्त्रिक समाजवादी पार्टी नेपालका रञ्जित कुमार चौधरीले एक मतले विजय हासिल गरे। उनले 366 मत पाउँदा उनका निकटतम प्रतिस्पर्धी एमालेका मोहम्मद अनामुल राहनले 365 ल्याएर पराजित भए। महोत्तरीको बर्दिवास नगरपालिका 14 स्वतन्त्र उम्मेद्वार विजय कुमार महतो एक मतले विजय भए। महतोले 508 मत पाउँदा उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका भरत हमाल 507 मत ल्याएर पराजित भए। महोत्तरीको बर्दिवासमा पनि स्वतन्त्र उम्मेद्वार राम सोगरथ यादवले एक मतले विजय भए। उनले 727 मत पाउँदा उनका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका सुरेन्द्र कुमार सिंह कोइरी 726 मत ल्याएर पराजित भए। त्यस्तै रोल्पाको रोल्पा नगरपालिका वडा नम्बर 2 नेपाली काङ्ग्रेसका देउचन घरती मगर र नेकपा माओवादी केन्द्रका प्रकाश डाँगेबीच बराबर मत आएपछि गोला प्रथाद्वारा अन्तिम मत सार्वजनिक गरिएको थियो। दुवै उम्मेद्वारले 543 मत प्राप्त गरेपछि भएको गोला प्रथाबाट नेकपा माओवादी केन्द्रका प्रकाश डाँगी विजय भएका थिए। इलामको माइजोग माई गाउँपालिका 1 नेकपा एमालेका एम कुमार कार्की भाग्यमानी साबित हुँदै गोला प्रथाबाट वडाध्यक्षमा निर्वाचित भए। नेपाली काङ्ग्रेसका टेकबहादुर शाह र कार्कीले समान 1084 मत ल्याएका थिए। गोला प्रथामा कार्की निर्वाचित भए। मनाङको चामे 5 वडाध्यक्ष पदमा 2 उम्मेद्वारले बराबर मत ल्याएपछि गरिएको गोला प्रथाबाट एमालेका कहिले गुरुङ वडाध्यक्षमा विजय भए। गुरुङ अघिल्लो पटक पनि वडाध्यक्षमा निर्वाचित भएका थिए। एमालेका गुरुङ र काङ्ग्रेसका उम्मेद्वार फुर्बा लामा दुवैले 30-30 मत पाएका थिए। निर्वाचन आयोगले यसपटकको स्थानीय तहको चुनावमा गोला प्रथा तथा एक मतान्तरले विजय हुने उम्मेद्वार दर्जन बढी रहेको बताएको छ। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी काठमाडौँ।